नमस्ते। आज हामी तपाईहरुलाई फेरि नयाँ भिडियो लिएर आएको छौं जुन फाइनान्शियल स्टेटमेन्टसँग रिलेटेड छ र यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै तपाईहरुलाई हाम्रो विगतको भिडियोहरु कस्तो लागिरहेको छ त्यसको पनि प्रतिक्रिया दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रो भिडियोलाई तपाईहरुको साथी समक्ष पनि पुर्याउनका लागि शेयर गरिदिनु होला भन्दै आज हामी फाइनान्शियल पोजिसनको बारेमा कुरा गर्दैछौँ। कुनै पनि कम्पनीको फाइनान्शियल पोजिसन कस्तो छ त? फाइनान्शियल पोजिसन भन्ने बित्तिकै त्यसको एसेट्स र त्यसको लायबिलिटिज कस्तो कस्तो छ, त्यसको नन करेन्ट एसेट्स, करेन्ट एसेट्स, नन करेन्ट भित्र इन्टेन्जिबल एसेट्स, ट्रान्जिबल एसेट्स, बायोलोजिकल एसेट्सहरु, इन्भेस्टमेन्टहरु कस्तो कस्तो छ, करेन्ट एसेट्स कस्तो छ र करेन्ट एसेट्सको तुलनामा करेन्ट लायबिलिटिज कस्तो छ, हैन, इक्विटी कस्तो छ, हैन, त्यो कुरा हामी तपाईहरुलाई सिकाउन कोसिस गरिरहेका छौं। र फाइनान्शियल स्टेटमेन्ट अन्तर्गत हामी आज यानाफारसबाट कसरी फाइनान्शियल पोजिसन बनाउन सकिन्छ भन्ने कुरा हामी तपाईहरुलाई आज देखाउँदै छौं। र यसमा हामीले खाली फाइनान्शियल स्टेटमेन्ट अन्तर्गत फाइनान्शियल पोजिसनमा पर्ने कुराहरु मात्रै राखेका छौं, जसलाई हामीले एसेट्स र लायबिलिटिज र क्यापिटल अन्तर्गतका कुराहरु राखेका छौं भने केही एडिसनल इन्फर्मेसनको पनि सहायता लिएका छौं। त्यसमा तपाईलाई हामी सकेसम्म कसरी हुन्छ सहज गराउँदै छौं हामी फाइनान्शियल पोजिसन बनाउनका लागि। त्यसकारणले हामी यो डेबिट साइडमा एसेट्स हुन्छ, एक्सपेन्सेस पनि हुन्छ, तर एक्सपेन्सेसलाई हामीले इन्कम स्टेटमेन्टमा चढाउने हुनाले त्यसलाई हामीले यहाँ इग्नोर गरेका छौं भने क्रेडिट साइडमा लायबिलिटिज र क्यापिटल हुन्छ। त्यो कुरा बुझ्नु पर्यो र एडिसनल इन्फर्मेसनमा पनि केही कुराहरु दिएका छन् र हामी फाइनान्शियल पोजिसनको अलरेडी मैले यहाँ तपाईलाई फर्मेट पनि क्रिएट गरेको छु र यससँग रिलेटेड बनाएर पनि राखेको छु, किनभने हाम्रो भिडियो सानो होस् छोटो होस् जसले तपाईहरुलाई के गरोस् त भन्दा टाइम म्यानेज गरोस् भन्ने कुराले हामीले त्यसका लागि वर्किङ पनि गरेका छौं। हाम्रो च्यानल हो ट्रिक शिक्षालाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला भन्दै यतातिर गए म ट्रायल ब्यालेन्समा यो फिक्स एसेट्स, मेसिनरी एन्ड इक्विपमेन्ट फिक्स एसेट्स भयो। फिक्स एसेट्सलाई हामीले प्लान्ट, प्रपर्टिज एन्ड इक्विपमेन्टसँग रिलेटेड मा राख्छौं। ल्यान्ड एन्ड बिल्डिङ, अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स, गुडविल, फ्रेन्चाइजी 50 यसलाई भन्छौं हामीले इन्टेन्जिबल एसेट्स र त्यसपछि क्याश एट बैंक, प्रिपेड इन्स्योरेन्स करेन्ट एसेट्स, शेयर क्यापिटल लायबिलिटिज, शेयर इक्विटी भइहाल्यो, अकाउन्ट पेबल्स करेन्ट लायबिलिटिज, प्रिफरेन्स शेयर्स इक्विटी भइहाल्यो। त्यसपछि 10% इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्टमै राखिन्छ भने 10% लोन भनेको यो नन करेन्ट एसेट्स, नन करेन्ट लायबिलिटिज हो र रिटेन अर्निङ भनेको लास्ट इयरको इन्कमबाट हरेक कुराहरुको रिजर्भ फन्डहरु अथवा फन्डहरु क्रिएट गरिसकेपछि आएको फन्ड, रिजर्भ फन्ड अथवा रिटेन अर्निङ र हाम्रो ब्यालेन्स छ। त्यसपछि हामीले यहाँनिर एडिसनल इन्फर्मेसनमा क्लोजिङ फिक्स्ड एसेट्सको डिप्रिसिएसन अनि रेन्ट वाज एक्सपायर्ड 10,000 जुन चाहिँ प्रिपेड रेन्ट छ। प्रिपेड रेन्ट कतापट्टि छ? प्रिपेड रेन्ट अथवा प्रिपेड इन्स्योरेन्स है, यो प्रिपेड रेन्ट हो, इन्स्योरेन्स भएछ। प्रिपेड रेन्ट चाहिँ एक्सपायर भएको छ 10,000 अनि त्यसपछि के भएको छ त भन्दा यो वर्ष कमाएको प्रॉफिटबाट के भनेको छ त भन्दा ट्रान्सफर द प्रॉफिट 10,000 इच, प्रत्येकलाई 10,000 चाहिँ के गर्ने त भन्दा ट्रान्सफर गर्ने जनरल रिजर्भ र सिंकिङ फन्डमा। त्यो यो वर्ष कमाएको नाफाबाट कम्पनीले के गर्नु पर्यो त भन्दा विभिन्न रिजर्भ फन्डहरुमा चाहिँ फन्ड ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसमध्येबाट सिंकिङ फन्ड र रिजर्भमा चाहिँ जनरल रिजर्भमा चाहिँ 10,000 चाहिँ के गर्ने त भन्दा प्रॉफिट ट्रान्सफर गर्ने र यो वर्ष कम्पनीले कमाएको कति त भन्दा नाफा 1,60,000 हो भनेर भनेको छ क्वेशनले। र यो फाइनान्शियल पोजिसन बनाउन भन्दा पहिला हामीले स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्ट बनाएर आइन्छ। इन्कम स्टेटमेन्ट अलरेडी त्यसको यहाँनिर के दिइसकेको छ त भन्दा हामीलाई प्रॉफिट दिइसकेको छ, तर एक्जाममा हामीलाई के आउँछ त भन्दा स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस र फाइनान्शियल पोजिसन बनाउन आउँछ IFRS सँग रिलेटेड क्वेशन आउँछ। चाहे त्यो 11 मा होस्, चाहे त्यो 12 मा होस्, चाहे त्यो BBS मा होस्,
हैन, बीबीएस फर्स्ट इयरमा होस् चाहे त्यो बीबीएमा होस् चाहे त्यो एमबीएमा होस्, सबै के त भन्दा हामी एनएफआरएस सँग रिलेटेड हुन्छौँ। अब हामी यसका लागि वर्किङ केही गरेर अलरेडी पहिले हामी प्रिपेयर भइसकेका छौँ र हामीलाई फिक्स एसेससँग रिलेटेड कुराहरू चाहियो। सुरुमा हामीलाई नन करेन्ट एसेस भनेर लेख्छौँ, नन करेन्ट एसेसमा हामी फिक्स एसेससँग रिलेटेड कुरा गर्छौँ। फिक्स एसेस भन्ने बित्तिकै मेसिन एन्ड इक्विपमेन्ट र ल्यान्ड एन्ड बिल्डिङ छ, अरू केही छैन फिक्स एसेससँग रिलेटेड। र त्यसभन्दा तलपट्टि यहाँनिर एडिसनलमा त्यसको डिप्रिसिएसन दिएको हुनाले त्यसको हाम्रो एडिसनलमा नोट लेख्यौँ 2.1 प्लान्ट प्रपर्टिज एन्ड इक्विपमेन्टमा मेसिनरी एन्ड इक्विपमेन्ट लेख्यौँ, त्यसको डिप्रिसिएसन घटायौँ। ल्यान्ड एन्ड बिल्डिङ लेख्यौँ, ल्यान्ड एन्ड बिल्डिङबाट डिप्रिसिएसन घटायौँ। र फिक्स एसेस चाहिँ हाम्रो कति रहेछ त भन्दा 2,70,000 रहेछ। र नोट लेख्ने बेलामा यो कहाँबाट आएको त भनेर 2.1। अब तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला 2.1 किन लेख्यौँ, 1.1 किन लेखेन भन्ने कुरा पनि होला। योभन्दा अगाडि हामीले इन्कम स्टेटमेन्ट बनाएर आउँछौँ। इन्कम स्टेटमेन्टमा हामीले नोट चाहिँ 1.1बाट सुरु गर्छौँ भने ब्यालेन्स सिटमा चाहिँ हामीले 2.1बाट सुरु गर्छौँ। त्यस कारणले यो ब्यालेन्स सिट हो, त्यस कारणले 2.1 लेखेको हो। 2,70,000। नेक्स्ट इन्टेन्जिबल एसेस, इन्टेन्जिबल गुडविल, प्याटेन्ट, ट्रेडमार्क, हैन, फ्रेन्चाइजी। नेक्स्ट वान इज गुडविल एन्ड प्याटेन्ट। यसको रिटर्न अफ पनि दिएको हुनसक्छ एडिसनल इन्फर्मेसनमा। अहिले रिटर्न अफ नदिएको कारणले हामीले के गरेनौँ त भन्दा रिटर्न अफ घटाएनौँ। त्यस कारणले गुडविल र प्याटेन्टको 70,000 हामीले लेख्यौँ। 2.270,000। इन्भेस्टमेन्ट 10% इन्भेस्टमेन्ट छ, यसको इन्ट्रेस्ट छ जुन चाहिँ 10% इन्भेस्टमेन्ट एन्ड 10% ब्याङ्क लोनको 10% इन्ट्रेस्ट छ। र प्रिफरेन्स सेयरको 10% प्रिफरेन्स सेयरलाई, प्रिफरेन्स डिभिडेन्डलाई हामीले इग्नोर गरेको छौँ यो क्वेसनमा। अब यसलाई हामीले डाइरेक्ट लेखिदिन्छौँ 1 लाख रुपिस गर्दाखेरि यसलाई टोटल हामीले लेख्छौँ नन करेन्ट लायबिलिटिज भनेर। नन करेन्ट लायबिलिटिज 3,40,000 4,40,000 लेख्यौँ। अब करेन्ट एसेसहरू के छ त हेरौँ है त। एकाउन्ट रिसिभेबल करेन्ट एसेस हो, मैले लेखेँ। नोट लेख्नु परेन, यसको लागि नोट जेनेरेट गर्नु परेन, 50,000। देन वान क्यास एट ब्याङ्क 50,000। देन प्रिपेड रेन्ट, प्रिपेड इन्सुरेन्स, प्रिपेड रेन्ट तलपट्टि एडिसनलमा रेन्ट लेखेको कारणले प्रिपेड रेन्ट 30,000। एक्सपायर्ड वाज 10,000, so that we deduct from the prepaid rent 20,000, 10,000 deduct गरेर। then closing stock additional 1 lakh rupees, 1 lakh 50 2 lakhs 20,000 to 20। अनि हामी के गर्छौँ त भन्दा एड गर्छौँ नन करेन्ट लायबिलिटिज होइन, नन करेन्ट एसेस र करेन्ट एसेस जोडेर हामी एड गरेर हामी के गर्छौँ त भन्दा टोटल एसेस लाग्छौँ 6,60,000। अब देन इक्विटीमा आयो, लायबिलिटी साइडतिर आयो। हामी इक्विटीमा हामी दुईटा पोर्सन छुट्याउँछौँ, शेयर क्यापिटल र रिजर्भमा। इक्विटी हाम्रो शेयर शेयर क्यापिटल 2 लाख यहाँबाट लेख्यौँ हामी। देन 10% प्रिफरेन्स सेयर चाहिँ 50,000 गरेर 2,50,000। 2.3 नोट 3 नोटमा 2,50,000 to 50। सिम्पल। देन हामीले के गर्छौँ रिजर्भ छुट्याउँछौँ। रिजर्भमा चाहिँ के छ त भन्दा ओपनिङ रिटेन अर्निङ हामी ब्यालेन्स सिटबाट ल्याउँछौँ, कपी गर्छौँ। देन यो वर्षको नेट इन्कम भनेको हामी इन्कम स्टेटमेन्टबाट चाहिँ ल्याउँछौँ, जुन चाहिँ हामीले एनएफआरएस अनुसार इन्कम स्टेटमेन्ट योभन्दा अघिल्लो स्टेपमा बनाइसकेको हुन्छ। त्यो बनाएको 1,60,000 आयो रे भनेर यहाँ हामीले के गर्छौँ त भन्दा एक्सपेक्टेसन गरिरहेछौँ 1,60,000। तर यहाँनिर हामीले 1,40,000 किन लेखिरहेछौँ त भन्दा यो 4 नम्बरले के भनिरहेछ त भन्दा
जुन त्यो हाम्रो यो वर्ष नेट इन्कम आइरहेको छ त्यसको 10,000 जेनरल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ र 10,000 के त भन्दा सिङ्किङ फन्डमा ट्रान्सफर गर्नुपर्छ। त्यस कारणले त्यो 1,60,000बाट यहाँनिर 1,40,000 लेख्यौँ, 20,000 घटाएर र 10,000 त्यो पनि रिजर्भै फन्ड भएको हुनाले त्यसलाई चाहिँ छुट्टै लेखिदिउँ। आखिर हुन त टोटल 1,60,000 नै आउनु पर्यो यो तीनटा जोड्दाखेरि। भनेपछि त्यसरी हामीले गरेर 2,10,000 4,60,000 देन नन करेन्ट लाइबिलिटिज लेखिन्छ। नन करेन्ट लाइबिलिटिजमा लोनहरू, लङ टर्म लोनहरू हैन, जस्तो यहाँनिर 10% लोन छ। 10% लोन भनेको 1 लाख, यसलाई नोट बिना हामी नोट लेखिरहेछौँ। त्यसपछि हामी लेख्छौँ करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज भन्ने बित्तिकै हामीले एकाउन्ट पेबल देख्छौँ यहाँ 1 लाख। अब यहाँनिर 1 लाख हामी यहाँ लेख्यौँ हैन, अझै 1 लाख। त्यसपछि एकाउन्ट पेबल हामीसँग 1 लाख छ अलरेडी। त्यसपछि टोटल करेन्ट लाइबिलिटिज हाम्रो 1 लाख आयो र यो 1 लाख र यो 1 लाख जोडियो भने टोटल लाइबिलिटिज 2 लाख आयो र यो 4,60,000 र यो 2 लाख जोडियो भने 6,60,000 6,60,000 आयो। यसरी हामीले के गर्छौँ त भन्दा फाइनान्शियल पोजिसन बनाउँछौँ र यो फाइनान्शियल पोजिसनको फर्मेट पनि भयो। यो कसरी गर्ने रहेछ आइडिया पनि तपाईहरुलाई के जेनेरेट भयो होला। र तपाईहरुलाई यसमा अझै के समस्या लाग्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। तपाईको जिज्ञासा हामीले नेक्स्ट भिडियोमा आउने भिडियोमा हामीले तपाईहरुलाई मेटाउने छौं भन्दै हाम्रो यो तिरिक शिक्षालाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र यो भिडियो चाहिँ तपाईहरुको साथी समक्ष पुगेर साथीहरुले पनि केही सिकुन् भन्नका लागि शेयर गरिदिनु होला भन्दै हामी यस भिडियोबाट बिदा हुन्छौं। हस्त नमस्कार।